नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फिटिङ अफ पोजिसन डिस्ट्रिब्युसनको बारेमा चर्चा गर्नेछौँ, अथवा यसलाई पोजिसन डिस्ट्रिब्युसनलाई कसरी फिट गर्ने भन्ने बारेमा हामी यो भिडियोमा सिक्नेछौँ। र पोजिसन डिस्ट्रिब्युसनको कन्सेप्ट र त्यसको क्यालकुलेसन हामीले योभन्दा अघिकै भिडियोहरूमा सिकिसकेका छौँ। र पोजिसन डिस्ट्रिब्युसन हामीलाई दिएको डेटाको लागि फिट गर्न हामीले केही स्टेप्सहरूलाई सम्झिनुपर्ने हुन्छ। र त्यो स्टेप्सहरूमा पहिलो स्टेपमा हामीले पारामिटर ल्याम्डालाई इस्टिमेट गर्नुपर्ने हुन्छ। सुरुमा पारामिटर जुन पोजिसन डिस्ट्रिब्युसनको पारामिटर ल्याम्डा छ त्यसलाई हामीले निकाल्नु पर्ने हुन्छ। त्यसलाई निकाल्न हामीलाई दिएको डिस्ट्रिब्युसनको मिनसँग इक्वेल गराउँछौँ। यसरी ल्याम्डा इज इक्वल्स टु एक्स बार भनेर हामीले पहिलो स्टेपमा यसरी मिनसँग ल्याम्डालाई इक्वेल गराएर ल्याम्डाको भ्यालु निकाल्छौँ। र दोस्रो स्टेपमा हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ फर गिभन भ्यालु अफ एक्स। डिस्ट्रिब्युसनमा एक्सको भ्यालु कति दिएको छ, कतिवटा दिएको छ, त्यही अनुसार हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ। र यसमा हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्न पिएमएफको रिलेसनलाई युज गर्छौँ। पिएक्स इज इक्वल्स टु इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल। र त्यसै गरी यो आइसकेको प्रोबेबिलिटीलाई पिएक्सलाई हामीले एन भनेको टोटल फ्रिक्वेन्सी अथवा अब्जर्भ टोटल फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ, त्यसले हामीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी या पिएक्स दिन्छ फर गिभन भ्यालु अफ एक्स। र यसरी तिनवटा स्टेप्समा हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छौँ थर्ड स्टेपमा। र एक्सपेक्टेड फ्रिक्वेन्सी र अब्जर्भ फ्रिक्वेन्सीको सम जति बेला इक्वल हुन्छ त्यति बेला नै हाम्रो डिस्ट्रिब्युसन फिटेड भनेर हामी भन्छौँ। र सम अफ अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी सेम हुनुपर्छ फिट गरिसक्दा डिस्ट्रिब्युसनको। र यो स्टेप्सहरूलाई कसरी युज गर्ने र योबाट पोजिसन डिस्ट्रिब्युसन कसरी फिट गर्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ, जसमा पोजिसन डिस्ट्रिब्युसन फिट गर भनेर डिस्क्रिट सिरिजको डाटा उसले दिएको छ। र यसको लागि सुरुमा हामीले हाम्रो पहिलो स्टेपमा मिनलाई क्यालकुलेट गर्छौँ र त्यसलाई प्यारामिटर ल्याम्डासँग इक्वेट गराउँछौँ। र मिन निकाल्न हामी डिस्क्रिट सिरिजमा समेसन एफ एक्स डिभाइड बाई एन यो फर्मुलाको युज गर्छौँ। र हामीले फ्रिक्वेन्सी र भेरिएबल, यो फ्रिक्वेन्सी र भेरिएबललाई मल्टिप्लाई गरेर त्यसको सम लिन्छौँ, भनेको जेरो इन्टु 120 प्लस 1 इन्टु 60। यसरी हामीले फ्रिक्वेन्सी र भेरिएबललाई मल्टिप्लाई गर्छौँ, प्लस 1 इन्टु 60 प्लस 2 इन्टु 12 प्लस 3 इन्टु 4 प्लस 4 इन्टु 1 यसरी हामीले सम लिन्छौँ। र डिभाइड बाई एन भनेको समेसन एफ हो, भनेको फ्रिक्वेन्सीहरूलाई सम गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। र एन बराबर समेसन एफ गर्दा यो फ्रिक्वेन्सीहरूलाई जोड्दा हामीले यसको भ्यालु यसरी 200 पाउँछौँ। र यही भ्यालुलाई हामी यहाँ लेख्छौँ। र यो 0 इन्टु 120 गर्दा 0, प्लस 1 इन्टु 60 गर्दा 60, प्लस 2 इन्टु 12 गर्दा 24, प्लस 3 इन्टु 4 गर्दा 12, प्लस 4 इन्टु 1 गर्दा 4। यसरी हामीले यो भ्यालु लेख्छौँ। र डिभाइड बाई एन भनेको हामीसँग 200 छ। र यो माथिको भ्यालुले हामीलाई 100 दिन्छ डिभाइड बाई 200। र यसको भ्यालु हामी 0.5 पाउँछौँ। र यो मिन भन्नु नै ल्याम्डा अथवा प्यारामिटर हो, र यसलाई नै हामी ल्याम्डा लेख्न सक्छौँ। र यो हाम्रो पहिलो स्टेप हो। र दोस्रो स्टेपमा हामीले अब प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ। र त्यसको लागि हामी सपोजिसन गर्छौँ, लेट एक्स बी द
नम्बर अफ अकरेन्स अफ एनी इभेन्ट विच फलोज द पोइसन डिस्ट्रिब्युसन र त्यसपछि एक्सपेक्टेड अथवा थ्योरिटिकल फ्रिक्वेन्सी निकाल्नको लागि हामीले पी एक्स बराबर एन इन्टु इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिवाइड बाई एक्स फ्याक्टोरियल यो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि हामीले यो रिलेसन युज गर्छौँ र हामीले सिधै प्रोबेबिलिटी र एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेट पनि गर्न सक्छौँ यो प्रोबेबिलिटीलाई क्यालकुलेट नगरिकन एफइएक्स अथवा पिएक्स निकाल्नको लागि एन इन्टु पिएक्स हामी सिधै निकाल्न पनि सक्छौँ र एक्सपेक्टेड फ्रिक्वेन्सीलाई निकाल्न हामी पिएक्स अथवा एफ अफ एक्सले यसरी रिप्रेजेन्ट गर्छौँ र यो हाम्रो रिलेसन छँदैछ र यो पछि हामीले एनको भ्यालु राख्छौँ एनको भ्यालु हामीसँग यसरी 200 छ इन्टु ईको पावर माइनस ल्याम्डा भनेको 0.5 छ इन्टु ल्याम्डाको भ्यालु 0.5 छ यसको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल र प्रोबेबिलिटी र एक्सपेक्टेड थ्योरिटिकल फ्रिक्वेन्सीलाई हामीले सिधै क्यालकुलेट गर्न सक्छौँ प्रोबेबिलिटी सँगै प्रोबेबिलिटी र यसरी एन राखेर हामीले सिधै एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न सक्छौँ जसलाई एफएक्स अथवा पिएक्सले पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ र 200 इन्टु इको पावर माइनस 0.5 गर्दाखेरि यसले हामीलाई 121.3 यो भ्यालु दिन्छ इन्टु 0.5 पावर एक्स जस्ताको जस्तै छ र त्यसै गरी डिभाइड बाई एक्स फ्याक्टोरियल हामीसँग जस्ताको जस्तै छ र अब हामी टेबल बनाउँछौँ एक्सपेक्टेड फ्रिक्वेन्सीलाई निकाल्न र हामीलाई भेरिएबलको भ्यालु थाहा छ एक्सको भ्यालु अब हामी युज गर्छौँ एक्स त्यसै गरी एफ अफ एक्स हामीले लेख्छौँ एकपट्टि एक्स एकपट्टि एफ अफ एक्स र एफ अफ एक्सको भ्यालु हामी 121.3 0.5 को पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल राख्छौँ र एक्सको भ्यालु हामीसँग यहाँ क्वेसनमा 0, 1, 2, 3, 4 यो चारवटा भ्यालु छ यही भ्यालुलाई हामीले युज गर्छौँ 0, 1, 2, 3, 4 यो पाँचवटा भ्यालु छ यसरी यो पाँचवटा भ्यालु एक्सको राख्दै यो एक्स भनेको ठाउँमा 0, 1, 2, 3, 4 राखेर हामीले एफ अफ एक्स अथवा एक्सपेक्टेड फ्रिक्वेन्सी अथवा थ्योरिटिकल फ्रिक्वेन्सी पनि भन्छौँ जसलाई त्यसलाई क्यालकुलेट गर्छौँ र सुरुमा हाम्रो एक्सको भ्यालु 0 छ त्यसै गरी एक्सको भ्यालु अब 0 राख्दाखेरि एफ अफ 0 भयो र 121.3 डिभाइड बाई 0 फ्याक्टोरियल इन्टु 0.5 पावर 0 गर्दाखेरि यसले 121.3 दिन्छ र यसलाई नियरली इक्वल टु हामी 121 लेख्न सक्छौँ त्यसै गरी 0 राख्दा यो भ्यालु भयो 1 राख्दाखेरि एफ अफ 1 भनेको 121.3 इन्टु 0.5 पावर 1 डिभाइड बाई 1 फ्याक्टोरियल र यसलाई मल्टिप्लाई गर्दाखेरि 60.65 भनेर हामी लेख्न सक्छौँ र यो भ्यालु भनेको नियरली इक्वल टु 61 हो यसलाई 61 यसरी लेख्न सक्छौँ र त्यसै गरी 2 राख्दाखेरि एफ अफ 2 अथवा एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको 121.3 टु 0.5 स्क्वायर डिभाइड बाई 2 फ्याक्टोरियल र यसलाई सल्भ गर्दा हामी 15.16 पाउँछौँ
र यो भ्यालु भनेको नियरली इक्वल टु 15 हो र त्यसै गरी 3 राख्दाखेरि एफ 3 भनेको 121.3 इन्टु 0.5 को क्युब डिवाइड बाई 3 फ्याक्टोरियल र यसलाई सल्भ गर्दा यसले 2.50 दिन्छ र यसलाई राउन्ड गर्दाखेरि यसले 3 दिन्छ अथवा 2.50लाई हामी नियरली इक्वल टु 3 लेख्छौँ र त्यसै गरी फाइनल्ली 4 राख्दाखेरि एफ 4 भनेको 121.3 इन्टु 0.5 को पावर 4 डिभाइड बाई 4 फ्याक्टोरियल र यसको भ्यालु हामी 0.31 पाउँछौँ र यो भनेको नियरली इक्वल टु 0 हो र यसरी एक्सपेक्टेड फ्रिक्वेन्सी यसरी हामीले क्यालकुलेट गरेपछि यसलाई जोड्छौँ र यसको भ्यालु नियरली इक्वल टु 200 आउँछ र हाम्रो दिएको फ्रिक्वेन्सीको सम पनि 200 छ र भन्नुको मतलब हामीले गरेको फिटिङ मिलेको छ भनेर हामीले यसरी बुझ्नुपर्छ र एकदमै सजिलो छ पहिला मिन क्यालकुलेट गर्ने र तपाईँहरूले प्रोबेबिलिटी र एनलाई मल्टिप्लाई गरेर सिधै एक्सपेक्टेड फ्रिक्वेन्सी क्यालकुलेट गर्दा पनि हुन्छ हामीले यो बताएको सेकेन्ड स्टेप ननिकालिकन सिधै थर्ड स्टेपमा प्रोबेबिलिटी र एनलाई मल्टिप्लाई गरेर एक्सपेक्टेड फ्रिक्वेन्सी सिधै निकाल्दा पनि हुन्छ एकदम सजिलो छ फर्स्ट स्टेपमा हामीले मिन निकाल्ने र मिनलाई ल्याम्डासँग इक्वल गराउने सेकेन्ड स्टेपमा पिएक्स निकालेर गर्दा पनि हुन्छ अथवा डाइरेक्टली थर्ड स्टेपमा प्रोबेबिलिटी निकाल्ने र त्यसमा एनले मल्टिप्लाई गरेर एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पनि उनीहरूले सक्नुहुनेछ एकदम सजिलो छ यसलाई गर्न र यसरी यो एक्सको भ्यालु 0, 1, 2, 3, 4 यो पाँचवटा भ्यालु हाल्दाखेरि यसले एक्सपेक्टेड फ्रिक्वेन्सी यसरी दियो र यसलाई अब फिटेड डिस्ट्रिब्युसन भनेर हामीले टेबलमा यसरी लेख्छौँ द फिटेड पोइजन डिस्ट्रिब्युसन आर अब एक्सको भ्यालु त्यसै गरी फ्रिक्वेन्सीको भ्यालु एक्सको भ्यालु भनेको हाम्रो 0, 1, 2, 3, 4 छ र अहिले हामीले निकालेको जुन एक्सपेक्टेड फ्रिक्वेन्सी छ त्यसलाई लेख्छौँ जेरोको फ्रिक्वेन्सी 1, 2, 1 छ यसरी र त्यसै गरी 1 को 61 त्यसै गरी 2 को 15 3 को 3 र 4 को 0 यसरी फ्रिक्वेन्सी लेख्छौँ र यो नै हाम्रो फिटेड पोइजन डिस्ट्रिब्युसन हो र यसरी हामीले पोइजन डिस्ट्रिब्युसनलाई फिट गर्न सक्छौँ एकदमै सजिलो छ तपाईँहरूले विशेष गरेर दुईवटा स्टेप्सलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ पहिलो स्टेप प्यारामिटर ल्याम्डालाई इस्टिमेट गर्नु पऱ्यो मिनसँग इक्वेट गरेर दोस्रो स्टेपमा प्रोबेबिलिटी निकालेर गरे पनि हुन्छ अथवा सिधै प्रोबेबिलिटीसँग निकालेर अनि त्यसमा एनले मल्टिप्लाई गरेर एक्सपेक्टेड फ्रिक्वेन्सी निकाले पनि हुन्छ मैले यो दोस्रो स्टेप नगरिकन यो प्रब्लममा सिधै गराइदिएँ एकदम सजिलो हुन्छ योबाट गर्ने हो भने सिधै र हामीले एक्सपेक्टेड फ्रिक्वेन्सीलाई एफ अफ एक्स अथवा इएक्स पनि रिप्रेजेन्ट गर्छौँ जनरली हामी एफ अफ एक्सलाई नै प्रिफर गर्छौँ यसलाई सिम्बलमा लेख्नको लागि र यसरी एक्सको भ्यालु हालेर एफ अफ एक्सको भ्यालु हामी निकाल्छौँ र यसलाई यसरी फिटेड फर्ममा यसरी फाइनल्ली लेख्छौँ र यसरी नै हामीले पोजिसन डिस्ट्रिब्युसनलाई सजिलै फिट गर्न सक्छौँ एकदम सजिलो छ तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नु होला बुझ्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नु होला त्यसले तपाईँहरूलाई धेरै सजिलो बनाउँछ यस्तो खालको प्रब्लम बुझ्न र गर्न र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराएर पठाउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद